हे गाइस वेलकम ब्याक र योभन्दा अगाडि भिडियोमा चाहिँ हामीले एचटीएमएलमा फर्महरू क्रिएट गर्न सिकेका थियौँ भने आजको भिडियोमा चाहिँ हामी एचटीएमएलमा टेबलहरू क्रिएट गर्नेछौँ। लिटल बिट अफ सीएसएसहरू पनि मिक्स गर्नेछौँ हैन थोरै। र सुरु गर्नुपर्दाखेरि चाहिँ अब हामीले बडीभित्र नै काम गर्छौँ। त्यसको लागि हामीलाई टेबल ट्याग चाहिन्छ। टेबल ट्याग चाहिँ हाम्रो के छ, टेबल ट्याग पछि अब हाम्रो टेबलभित्र त एउटा हेडर हुन्छ नि त, त्यही भएर टी हेड युज गर्छौँ। टी हेड भन्नाले चाहिँ अब हाम्रो त्यो हेडिङ हो है, बुझिहाल्नुभयो त्यो त। सो त्यसै गरी अब हामीले टीएच हैन, टीएच भित्र चाहिँ अब हामीले त्यहाँ माथि लेख्न पर्ने कुराहरू चाहिँ के लेख्ने है त, त्यो हेडर भित्र चाहिँ। सो हेडरमा कम्पनी हुन्छ एउटा, मैले कुनै एउटा बाइकको लागि राखिरहेको छु, त्यही भएर सर्टेन बाइकको मोडल र ओनरको नेमहरू लिस्टिङ गर्नको लागि चाहिँ यो टेबल क्रिएट गर्दैछु। त्यसै गरी कम्पनी सहित टीएच भइहाल्यो हैन, टी हेडर। सो टीएच चाहिँ मोडल र अर्को हुन्छ हाम्रो नेम हेडर है त, कन्ट्रोल एस। र एकचोटि यसलाई हाम्रो ब्राउजरमा चेक गरौँ। गट कम्पनी मोडल र नेम यु क्यान सी हाम्रो यसरी आइसकेको छ। सो अब हाम्रो यहाँ अर्को काम के हुन्छ भने अब हामीले यो तल रो बनाउँछौँ, त्यसको लागि टीआर ट्याग युज गर्छौँ हैन। टीआर भन्नाले अब रो भनेर बुझिहाल्नुभयो। सो त्यो रो भरि के राख्ने, अब टीडी भनेको चाहिँ टेबल डाटा, त्यो रो भित्रको टेबल डाटा है त। सो टेबल डाटामा चाहिँ हाम्रो होन्डा राखिदिन्छु र अर्को डाटा चाहिँ हाम्रो सीबीआर, त्यसै गरी अर्को चाहिँ हाम्रो जेम्स, ओनरको नेम भइहाल्यो, कन्ट्रोल एस रिफ्रेस होन्डा सीबीआर जेम्स। त्यस्तै गरी अब हामी अर्को रोहरू पनि क्रिएट गर्छौँ है त, लिङ्क्स कन्ट्रोल एस र ओपन। र हाम्रो यदि देख्न सक्छौँ हाम्रो टेबल क्रिएट भइसकेको छ, एकदम इजी है। टेबल डाटा, टेबल रो, टेबल हेड युज गरेर। सो यति भन्दा फेरि चाहिँ अब हाम्रो अर्को के छ भने यसमा अब बोर्डर पनि चाहियो है। बोर्डरको लागि चाहिँ हामी सीएसएस को हेल्प गर्छौँ। सो सीएसमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ एकदम डेप्थमा जानेछौँ। आज चाहिँ हामी जस्ट सर्फेसबाट मात्र सीएस को एउटा सिम्पल स्टेटमेन्ट मात्र लिन्छौँ। सो त्यो चिजलाई चाहिँ हामीले टाइटल पछि लेख्छौँ, स्टाइल ओपन गर्छौँ। स्टाइल ओपन गरिसकेपछि हामीले स्टाइल टाइप चाहिँ हाम्रो के छ, टेक्स्ट सीएसएस। र टेक्स्ट सीएसएस भित्र चाहिँ हाम्रो के हुन्छ भने टेबलको लागि भएको भएर। सो टेबल बोर्डर चाहिँ छ कति 1px, कन्ट्रोल एस र ओपन गरौँ है। अहिले देखिएन भनेपछि अर्को ओपन गरौँ, टीडी टेबल डाटाको लागि चाहिँ हाम्रो हो नि त टीडी भनेपछि हामीले यसरी कनेक्ट गर्न सक्छौँ क्या, एकदम सजिलो। टेबल भने टेबलभित्रको कुराहरू भयो, टेबललाई कभर गर्ने भयो। त्यसै गरी टीडी भन्नाले चाहिँ हाम्रो यो यिनीहरूलाई कभर गर्ने भयो है। एकदम सिम्पल छ, एउटासँग अर्को कनेक्टेड हुन्छ है। सो बोर्डर चाहिँ 1px राखिन्छु र मैले सोलिड राखिदिएँ, कन्ट्रोल एस। सोलिड गर्दाखेरि नर्मली डिफल्टमा ब्ल्याकै आउँछ, त्यसै गरी म सोलिड ग्रिन राखिदिन्छु। सो हाम्रो यहाँ सोलिड ग्रिन भएको छ, कन्ट्रोल एस र यो हाम्रो ग्रिन। अब माथि चाहिँ किन प्रब्लम भयो भने माथिको यो बोर्डर किन देखिएन भन्दाखेरि हामीले 1px पछि हामीले कलर चुज गरेका छैनौँ, न त सोलिड भनेर लेखेका छौँ। अहिले सोलिड मात्र भनेर राखिदिउँ, सोलिड भन्नु साथ ब्ल्याक आयो। त्यसै गरी म यहाँ रेड राखिदिन्छु, कन्ट्रोल एस ओपन गरिदिउँ। सो दिस इज इट है गाइज। र हामीले यसरी नै एकदम सजिलो तरिकाले टेबलहरू क्रिएट गर्न सक्छौँ एचटीएमएल र सीएसएस मिक्सअप गरेर। र अर्को भिडियोमा चाहिँ हामी सीएसएस पुरै अब कम्प्लिट हेर्दै जानेछौँ। सीएसएस र एचटीएमएल मिक्स गर्दै हामी यो कोड गर्दै हामी आफ्नो यो लन्च गर्नेछौँ। वेब डेभलपमेन्टको लागि चाहिँ अब बिस्तारै हाम्रो प्रोग्रेस हुँदैछ। सो अहिलेलाई यति नै, थ्याङ्क यू गाइज।